अब यसपछि मैले तपाईहरुले यो एजुम्सनहरु गर्दै जाँदाखेरि अस्ति भनेको पनि थिए अब लास्टमा यो के थियो एउटा एजुम्सन भनेको यो मैक्सिमम स्ट्रेस अब कंक्रीटमा कति पुग्ने स्टीलमा कति पुग्ने त्यो सबै कन्डिसन भइसकेपछि अब हेर्नुस् त हामीले एउटा यस्तो आइडियलाइज कन्डिसन एजुम गरौँ जति बेला तपाईको कंक्रीटको पनि मैक्सिमम स्ट्रेस र स्टीलको स्ट्रेस पनि मैक्सिमम पुग्छ अथवा यो स्ट्रेन डायग्राम छ स्ट्रेन डायग्राम जहिले पनि लिनियर एजुम्सन छ जुनसुकै मेथड होस् वर्किङ स्ट्रेस मेथड होस् किनभने हामीले वेल चाहिँ तपाईको यील्ड स्ट्रेस भन्दा तल स्ट्रेस भएकोले स्ट्रेन डायग्राम चाहिँ लिनियर नै एजुम गरेको छ सबै मेथडले तर स्ट्रेस डायग्राम कंक्रीटको केसमा प्याराबोलिक एजुम गरेको छ अब स्टील त एउटा ठाउँमा लम्ब हुन्छ त्यसको लागि कुनै कुरो भएन अब यसपछि हेर्नुस् यो स्ट्रेस डायग्राम हामीले लिनियर एजुम गरिसकेपछि त यो फिगरबाट हामीले के रिलेसन निकाल्छौं हेर्नुस् त xu यहाँदेखि यहाँ हामीले xu मान्यौ अहिलेलाई मैले xu नि भने xu लिमिटिङ भने छैन है न्यूट्रल एक्सिस जहाँ छ त्यहाँसम्मको डेप्थ xu डिवाइड बाइ ec माथिको ec यो डायग्राममा गर्दै छु स्ट्रेन डायग्राममा इक्वल टु d माइनस xu तलको डिस्टेन्स डिवाइड बाइ est यो रिलेसन सिमिलर ट्रायंगलबाट आयो स्ट्रेन डायग्रामको ठीक छ यसपछि मैले के गरे भने अब यसपछिको यो चीजहरु पनि पहिला कतिले मैले एकछिनको लागि अपलोड गरेको थिए कसैले गर्नु भएको छ भने त्यसलाई डिलिट गरेर पछि फेरि अपलोड गरेको छु त्यो गर्नु होला मैले यहाँ केही चेन्जहरु केही पेजहरु अलिकति चेन्ज गरिदिएको तपाईहरुलाई कुरो त सबै त्यही नै हो पहिलाको अलिकति सिम्बल चेन्ज गरिएको छ अलिकति अन्डर एन्फोर्समेन्टहरुको नामाकरण त्यहाँ गरिएको थिएन नामाकरण गरेर राखिएको छु कुरो त्यही छ अब यसलाई मैले इलेबोरेट गर्दै गएको फेरि रिपिट गर्दै छु है अस्ति बुझ्नु भएको थिएन भन्नु भएको थियो म यही देखि अब सबै रिपिट गर्दै छु यसैमा त्यो हजुरले हामीले सिमिलर ट्रायंगल अप्लाई गर्छ हैन हजुर फर्मुला प्रयोग गर्नको लागि हजुर अनि त्यो हाम्रो पछाडी केसहरु थियो नि त्यो तीनटामा त्यो आउँदै छु हैन त्यसमा जस्तै कंक्रीट पहिला पुग्छ भन्छ नि त्यो लिमिटिङमा आज त्यो त्यति बेलै कुरो गरौँ म एकदमै सबैलाई एकदमै सकेसम्म अझै सिम्प्लिफाई गरेर बुझाउँछु त्यति बेलै कुरो गरौँ है यो चाहिँ बढौ त्यो क्वेशन त्यति बेलै गरौँला है अहिलेलाई म तपाईहरुले सुरुदेखि बुझ्ने प्रयास गर्नुस् र अफ कोर्स त्यो सबै यहीदेखि रिलेसन छ यहाँदेखि तपाईले अब राम्रोसँग बुझ्ने प्रयास गर्नुस् है म बताउँदै छु अब यो रिलेसनबाट हेर्नुस् त xu बाइ मैले कंक्रीटको अल्टिमेट स्ट्रेन भन्नाले फेलर स्टेजको स्ट्रेन राखे यहाँ केही गरिन यसलाई मैले फेरि सिम्प्लिफाई गरे अझ यसलाई सिम्प्लिफाई गरेको मात्रै हो अब यसलाई फर्ममा के ल्याए भने xu अपॉन d भन्नाले न्यूट्रल एक्सिस डेप्थ फ्रम कम्प्रेसन फाइबर टु टोटल इफेक्टिभ डेप्थ लाई यसरी रिप्रेजेन्ट गरे अब यसमा त के छ भने कंक्रीटको मैक्सिमम स्ट्रेन अल्टिमेट स्ट्रेन राखिसकेको छ भन्नाले फेलर स्टेजको स्ट्रेन राखिसकेको छ भने अब स्टीलको पनि त्यही फेलर स्टेजको राखौ यो भनेको मैले के भन्न खोजे भने अहिलेसम्म त हामीले के गर्यो भने न्यूट्रल एक्सिस xu छ कंक्रीट अल्टिमेट स्ट्रेनमा पुगिएको सकेको छ स्टीललाई अहिले केही भनेका छैन स्टीलको सिम्पली स्ट्रेन फर्मुला मात्र राखेका छौ तर स्टीललाई पनि के भनेको छ भने स्टीलको पनि अल्टिमेट स्ट्रेन फेलरमा यो चाहिँ लिने यो वास्तवमै फेल त हुँदैन तर सेफ्टीको लागि यहाँसम्म मात्र डिजाइनको पर्पसको लागि लिने भनेको भन्नाले स्टीलको स्ट्रेन भनेको हामीले यति लिन पाइन्छ फेलर स्टेजमा जति बेला कंक्रीटमा पनि अल्टिमेट पुग्छ त्यति बेला स्टीलको अल्टिमेट यति पुग्छ भने अहिलेलाई हामी के जुम गर्यो भने अब यो सिचुएसनमा जति बेला एकैचोटी साइमल्टेनियसली यहाँ कंक्रीटमा स्ट्रेन अल्टिमेट पुग्छ र स्टीलमा पनि यहाँ अल्टिमेट पुग्छ त्यो भनेको est को पनि यही भ्यालु राख्ने हो fy / 1.5 es + 0.002 यो स्ट्रेनको पनि भ्यालु राख्ने बित्तिकै यो भनेको अब के हुन्छ त यो केसै अब लिमिटिङ केस भयो यो पोसिबिलिटी कतिको छ त एकैचोटी कंक्रीट पनि तपाईको अल्टिमेट स्ट्रेनमा पुग्नु र स्टील पनि अल्टिमेट स्ट्रेनमा पुग्नु भनेको त एकदमै स्पेशलाइज्ड कन्डिसन हो र यस्तो कन्डिसनलाई नै हामी लिमिटिङ कन्डिसन भन्छौं र त्यो लिमिटिङ कन्डिसनमा भएको न्यूट्रल एक्सिस डेप्थलाई पनि हामी लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ xul ले डिफाइन गर्यो है त्यही हिसाबले मैले यो चीज यहाँ भनिसकेँ त फर लिमिटिङ केस दैट इज व्हेन स्ट्रेन इन स्टील रिबार also reaches the limiting strain कंक्रीट को त पहिले राखिसकेको छौं त्यति बेला est को भ्यालु यो राख्ने हो and limiting neutral axis depth when the maximum strain in both steel and concrete reaches simultaneously
or yielding in both and steel concrete start simultaneously. एकैचोटी पुग्नु भनेको दुवैको यील्डिङ पनि एकैचोटी स्टार्ट हुनु हो। त्यति बेला नै मैले अघिको एक्सपिरियन्समा XQU को ठाउँमा XU लिमिटिङ हाल्दिए। यो सिचुएसन नै दुवै एकैचोटी तपाईको यील्डिङ स्टार्ट हुने भनेकोले अथवा दुवैमा एकैचोटी अल्टिमेट स्ट्रेन पुग्नु भनेकै त्यति बेलाको न्यूट्रल एक्सिस डेप्थलाई त्यो सिचुएसनलाई हामीले लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ अथवा नोटेसन XU लिमिटिङ राखे। डिवाइड बाइ अब EST को भ्यालु पनि यहाँ राखिदिए। यसलाई सिम्प्लिफाई गर्नु हो भने XU लिमिटिङ डिवाइड बाइ 0.0035 र यो गएर यसरी 0.875 डिवाइड बाइ ES आयो। यहाँसम्म केही क्वेशन छ? लिमिटिङ कति बेलाको भन्यौ? लिमिटिङ भनेकै जति बेला कंक्रीट को कम्प्रेसन फाइबर र स्टील दुईटैमा एकैचोटी साइमल्टेनियसली लिमिटिङ स्ट्रेन पुग्छ अथवा दुवै एकैचोटी यील्डिङ चाहिँ स्टार्ट हुन्छ। यील्डिङ केलाई भन्यो भने त्यसको लागि पनि पहिले एजुम्सनले डिफाइन गरेको छ। कंक्रीट को स्ट्रेन 0.0035 पुग्यो भने यील्डिङ भयो भन्छौं। स्टील को स्ट्रेन Fy by 1.15 ES plus 0.002 पुग्यो भने त्यसलाई यील्डिङ। यो डिफाइन गर्यो एजुम्सनले। एजुम्सनमा यो चुजलाई डिफाइन गरेको छ। त्यो बेसमा रहेर अब दुवै एकैचोटी यील्डिङ पुगेको सिचुएसन भयो भने त्यति बेलाको कुनै पनि गिभन सेक्सनको न्यूट्रल एक्सिस डेप्थलाई हामी लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ भन्छौं। अब हेर्नुस् न लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ र इफेक्टिभ डेप्थको रेशियोमा अब हेर्नुस् न के छ त। अब बेसिक डेफिनिसन अथवा बेसिक एजुम्सनमा अब तपाईको स्टील को ग्रेड र स्टील को मोडुलस अफ इलास्टिसिटी मात्रै छ, अरु केही पनि छैन। र हामीले डिजाइन गर्ने स्टीलहरु Fy 250 ग्रेड को होस् अथवा 415 ग्रेड को होस् अथवा 500 ग्रेड को होस् सबैको लगभग मोडुलस अफ इलास्टिसिटी को भ्यालु एउटै हुन्छ। 2 × 10⁸ मेगापास्कल जुन हामी स्ट्रक्चर फर्स्टमा पनि पढ्यौ। स्टील को प्राय मोडुलस अफ इलास्टिसिटी जुनसुकै ग्रेड को भए त्यही हुन्छ। अब ग्रेड स्ट्रेन्थ को कुरो भयो भन्नाले छुट्टा छुट्टै ग्रेड स्ट्रेन्थ को लागि हामीले यो लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ रेशियो चाहिँ ग्रेड अनुसार यो फरक हुन्छ भनेर यो भ्यालु जहिलेको पनि सम्झिराख्नुस्। जहिलेको लागि अब याद राख्नुस्। यो बीम डिजाइन को लागि तपाईले अब सम्झिनु पर्ने हुन्छ। यसमा हामीले केही गरेका छैनौं। Fy ES को भ्यालु 2 × 10⁸ र Fy को भ्यालु एकचोटी 250 राख्दाखेरि XU by D को भ्यालु 0.53 आउँछ एप्रोक्स। यो डेसिमल पछि धेरै आउँछ। यो एप्रोक्स भ्यालु है 2 डिजिट सम्म हो। त्यसै 415 राख्दाखेरि XU by D को भ्यालु 0.48 आउँछ। 500 राख्दाखेरि 0.46 आउँछ। यो तपाईको अब लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ भनेको जुनसुकै गिवन सेक्सनको लागि स्टील को ग्रेडमा मात्रै डिपेन्ड गर्छ र त्यो स्टील को ग्रेड अनुसारको यो तीनटा ग्रेड को लागि जहिले पनि अब सम्झिनुस्। यो एक्जाममा पनि यो फर्मुलाको लागि सम्झिनु पर्ने हुन्छ तपाईले। अब अगाडितिर जाउँ। अब यसपछि मैले के भने लिमिटिङ केस तपाईहरुलाई डिफाइन गर्थे। तर के छ त एक्चुअलमा लिमिटिङ केस आउन पोसिबल छ त रियल स्ट्रक्चरमा? हुँदैन। लिमिटिङ केस भनेकै त एकदमै एक्सट्रीम अथवा एकदमै स्पेशल कन्डिसनमा दुवै एकैचोटी एकै ठाउँमा पुग्नु भनेको त दुवै कम्प्रेसन फाइबर कंक्रीट को पनि उता कम्प्रेसिभ स्टेजतिर र यता टेन्साइलतिर स्टील एकैचोटी यील्डिङमा पुग्नु भनेको सम्भावना एकदमै न्यून हुन्छ। प्रोबेबिलिटी न्यून हुन्छ भनेको अब एउटा केस त त्यही नै भइहाल्यो लिमिटिङ पुग्नु। त्यो बाहेक पनि अर्को केस हुन सक्छ। अर्को केस के हुन्छ भने एउटामा के हुन सक्छ आइदर कंक्रीट पहिला यील्ड हुन्छ अथवा स्टील पहिला यील्ड हुन्छ भन्नाले यसमा तीनटा केस देखिने भयो। त्यही तीनटा केस तपाईले अस्ति पनि भनेको थिए। आज मोर क्लियरली यसलाई म गरिरहेको छु। हेर्नुस् 3 केसेस अफ यील्डिङ अथवा फेलर अफ आरसी सेक्सन इन बेन्डिङ देखिन्छ। अब यसमा फर्स्ट केस भनेको हामीले यसैलाई अघि पनि यही कुरो थियो मैले नाम राखेको थिइन। फर्स्ट केस भनेको अन्डर रेनफोर्समेन्ट सेक्सन अथवा केस फर्स्ट। यो के हो त? अब यसलाई बुझौं। यसमा के भयो भने रेनफोर्समेन्ट अथवा डन्डी अंडरगो लिमिट स्टेट अफ स्ट्रेन एट फर्स्ट दैट इज रेनफोर्समेन्ट विल यील्ड फर्स्ट। यो भन्नुको मतलब नै के हो भने के साउन्ड आइरहेछ म्युट गरिदिनुस् है। कसको साउन्ड आइरहेछ? अरु कोही त केही छैन ल ठीक छ। भन्नाले यसमा के भन्यो भने डन्डी तपाईको पहिला यील्डिङ हुन्छ अथवा डन्डीको अल्टिमेट स्ट्रेन पहिला पुग्छ अथवा यसैलाई मैले तीनटा सेन्टेन्समा छुट्टा छुट्टाए
रेनफोर्समेन्ट विल फेल फर्स्ट व्हिच विल बी डक्टाइल। र अर्को कुरो यो के छ भने यही नै हामी डिजाइनमा यसो पनि गर्नुपर्ने हुन्छ, चाहेको पनि यही हो। रेनफोर्समेन्ट डन्डी पहिला फेल भयो भने तपाईले फेल भएपछि डन्डी मजाले त्यसपछि फेलर स्ट्रेन पछि पनि डन्डी त्यहाँ फेल भनेकै अल्टिमेट स्ट्रेन पुग्नु हो। वास्तवमा त्यो फेल हुँदैन, त्यसको धेरै टाइमसम्म पनि त्यो रहिरहन्छ। तर के हुन्छ भने त्यहाँबाट एक्सेसिभ डिफर्मेसन हुन्छ डन्डी त्यसपछि डक्टाइल डिफर्मेसन हुन्छ, मजाले स्ट्रक्चर लचकिएर जान्छ, बीम लचकिएर जान्छ। रेनफोर्समेन्ट विल यील्ड फर्स्ट व्हिच विल बी डक्टाइल फेलर। र जुन डक्टाइल फेलर हुन्छ जसले केही टाइम लिन्छ मजाले लचकिनलाई, वार्निङ दिन्छ फेल भइरहेछ हामीले हेर्न सक्छौं। हेन्स रिकमेन्डेड फर आरसीसी सेक्सन। यो डक्टाइल भएकोले आरसी सेक्सनलाई हामीले रिकमेन्ड गर्छौं। ब्रिटललाई रिकमेन्ड किन गर्दैनौं भने ब्रिटल भनेको झ्यापझुप फेलर हुन्छ, हामीले थाहा हुँदैन, सोधे भत्याभुत्यौं भनेर एकैचोटी ब्रिटल फेलर पुरै स्ट्रक्चर कोल्याप्स हुन्छ, त्यो चाहिँ रिकमेन्ड गर्नु हुँदैन। त्यो भनेको कंक्रिट पहिला इल्डिङ भयो भने त्यस्तो हुन्छ। अब यो स्टिल इल्डिङ भएर डक्टाइल हुन्छ। र अर्को कुरो अब हेर्नुस् है, पहिला स्टुडेन्टहरुले यसमा गरेको कमजोरीलाई पनि म यहाँ अलिकति डिस्क्राइब गरिरहेको छु। कहिलेकाहीँ यही पनि सोधिन्छ, डिफाइन एन्ड डिस्क्राइब अन्डर एन्फोर्समेन्ट सेक्सन, ओभर एन्फोर्समेन्ट सेक्सन र बैलेन्स सेक्सन। त्यसकै लागि पनि यो जानकारी राख्नुपर्ने हुन्छ। अब द नेम अन्डर एन्फोर्समेन्ट सेक्सन, नामै अन्डर एन्फोर्समेन्ट सेक्सन किन राख्यो त? यो नामबाट कति स्टुडेन्टहरुले लास्ट इयरमै यो सोध्दाखेरि मैले असेसमेन्टमा अथवा केमा मलाई याद भएन, स्टुडेन्टहरुले के लेखेका थिए भने डिजाइन गरेको भन्दा डन्डी कम राख्यो भने अन्डर एन्फोर्समेन्ट। एकदमै रङ कन्सेप्ट हो है। त्यसरी गर्नु हो भने त्यसलाई मैले सोधे 0, अब सबै मिलेकोलाई पनि 0 हालेको छु, किनभने त्यसले बुझेकै छैन। कम से कम बुझ्न त पर्यो। कतिपय चीज बिर्सियो भने त्यसलाई केही मार्क दिन सकिएला, फिटिकै रङ वेतिर छ भने त्यसलाई त अब 0 मार्क दिनुपर्छ। मैले भन्न खोजेको भन्नुको मतलब अन्डर एन्फोर्समेन्ट सेक्सन नाम किन भएको भने त्यसको मिनिङ पनि मैले तपाईलाई यहाँ राखेको छु। हेर्नुस् त, because the reinforcement for the given section is less than that of reinforcement in balance section for the same given section। डन्डी कम त हो तर डिजाइनले मागेको भन्दा कम हैन। डिजाइनले मागेको त एउटा लोडको लागि हो। तर यो के भनेको छ भने हामी एउटा गिवन सेक्सन डिजाइन गरेका छौं, डिफाइन छ भने त्यो सेक्सनको लागि बैलेन्स कन्डिसन हुँदाखेरि, बैलेन्स कन्डिसन भनेको के हो त? फेरि पनि स्टिल र कंक्रिट दुईटै एकैचोटी इल्डिङ हुने सिचुएसन। त्यो कन्डिसन हुँदाखेरि चाहिने जति रेनफोर्समेन्ट छ त्यो भन्दा कम रेनफोर्समेन्ट हो भने त्यो कारणले हामीले यहाँ अन्डर रेनफोर्समेन्ट भनेका छौं, न कि तपाईको डिजाइन लोडको लागि चाहिने डन्डी भन्दा कम लोड। त्यो भयो भने टोटली रङ कन्सेप्ट। कुनै गिवन सेक्सनको लागि त्यसमा बैलेन्स सेक्सन हुनलाई अथवा साइमल्टेनियस फेलर हुनु भन्दा हुने सिचुएसनमा जति डन्डी चाहिन्थ्यो त्यो भन्दा कम डन्डी छ सेक्सनमा भने दैट इज अन्डर एन्फोर्समेन्ट सेक्सन। And hence reinforcement will start yielding। र बैलेन्स सेक्सन भन्दा कम रेनफोर्समेन्ट भयो भने पक्कै पनि बैलेन्स भन्दा ठ्याक्कै पुगेको छ भने कंक्रिट र स्टिल एकैचोटी यील्डिङ हुन्थ्यो। त्यो भन्दा स्टिल को कुनै गिवन सेक्सनको लागि स्टिल कम छ भने पक्कै पनि अब डन्डी पहिला यील्डिङ हुन्छ, दैट इज अन्डर रेनफोर्समेन्ट सेक्सन। तर अब त्यो अन्डर रेनफोर्समेन्ट सेक्सन भइसक्यो, बैलेन्स जस्तो अब सिचुएसन रहदैन। हेर्नुस्, यसको लागि मैले तपाईहरुलाई फेरि छुट्टै डायग्राम बनाएको छु। अब यही नै तीनटा सोध्यो भने यहाँ देखिको तीनटै सिचुएसन तपाईहरुले लेख्नु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ। अब हेर्नुस्, मैले अहिले अन्डर एन्फोर्समेन्ट भने पनि फिगरमा तीनटै सिचुएसन यहाँ पनि राखेको छु। कुनै आरसीसी सेक्सन छ, विड्थ को कुरो खासै यहाँ माइने राख्दैन, डेप्थ को कुरो मात्रै गरौँ, अथवा विड्थ पनि बी होला के। डेप्थ इफेक्टिभ डेप्थ भनेको तपाईको कम्प्रेसन फाइबर देखि स्टिल को सीजी सम्म। अब यो सेक्सन तपाईको बैलेन्स सेक्सन भयो भने यो फर्स्ट केसमा मैले के भने स्ट्रेस डायग्राम, यसको तपाईको मैक्सिमम स्ट्रेस यति आउँछ, मैक्सिमम टेन्साइल अब फोर्स टी यसरी आउँछ अथवा सिग्मा एसटी, र यसको स्ट्रेन डायग्राम यो बैलेन्स सेक्सन कै मैले गरे। यहाँ मैले एक्सयूएल राखेको छु, यो लाइन यहाँसम्म लास्टसम्म तानेको छु यससँग कम्पेयर गर्नलाई अरु सिचुएसन। र यो एक्सयूएल भयो भने यसमा स्ट्रेन ईसी इक्वल टु ईसीएल, यसलाई मैले 0.0035 लाई अल्टिमेट स्ट्रेन पनि मैले नाम दिए भनौं न, अघिको फिगरमा दिदा पनि हुन्छ। भन्नाले कंक्रिट को स्ट्रेन पनि अल्टिमेट स्ट्रेन पुगेको छ 0.0035। तीनटा 0 हो कि मैले मिस्टेक गरे कि दुईटा 0 हो? दुईटै 0 हो, ठीक छ है। 0035 र त्यति बेला स्टिलमा पनि स्ट्रेन अल्टिमेट पुगेको छ। यो स्ट्रेन डायग्राम हो, EST इक्वल टु ESTL।
र ESTL भनेको FY by 1.15 ES plus 0.002 यो दुईटै सँगै पुगेको छ भने दैट इज अल्टिमेट कन्डिसन अथवा ब्यालेन्स्ड कन्डिसन र त्यति बेलाको लिमिटिङ न्यूट्रल एक्सिस डेप्थलाई हामीले के रे न्यूट्रल एक्सिस डेप्थलाई हामीले लिमिटिङ न्यूट्रल एक्सिस डेप्थ अथवा XUL भन्यो यो भनेको ब्यालेन्स्ड कन्डिसनमा हुन्छ भने अब हेर्नुस् अन्डर एन्फोर्समेन्ट त तपाईले मैले डिस्क्राइब गरिसके अब यो सिचुएसन भन्दा स्टिल कम भयो भने त डन्डी या कम छ भने त डन्डी त पहिले जो पक्कै पनि ब्यालेन्स कन्डिसनमा भएको बेला एकचोटी हुन्थ्यो सेक्सनको साइज त्यही छ अब डन्डी कम भयो भने के हुन्छ त अब डन्डी चाहिँ तपाईको पहिला फेलर एक्सट्र्याक्ट हुन्छ भन्नाले डन्डीमा तपाईको अल्टिमेट स्ट्रेन पुग्ने बेलामा व्हेन EST अथवा स्ट्रेनिङ स्टिल इज इक्वल टु ESTL अथवा लिमिटिङ स्ट्रेन पुग्ने बेलामा कंक्रीटको स्ट्रेनमा पुगेकै हुँदैन पक्कै पनि यो कम भयो भने पक्कै पनि यो पुग्ने बेलामा पुग्दैन र यो पुग्दैन भने हाम्रो के थाहा छ भने स्ट्रेन डायग्राम लिनियर हुने भएकोले यसको अब हेर्नुस् त यो अघिकै जस्तो यो सेम राख्यौ यो चीज यहाँ घट्यो भने त पक्कै पनि यो न्यूट्रल एक्सिस अथवा जीरो स्ट्रेनको प्वाइन्ट माथि सर्छ जुन कि कन्डिसन यो हो अथवा यति बेलाको न्यूट्रल एक्सिस डेप्थ XU इज लेस देन XU लिमिटिङ अन्डर एन्फोर्सको कन्डिसन है अब यही डायग्राममा ओभर एन्फोर्स कन्डिसन पनि म बुझाइराखेको छु यहाँ तपाईलाई अब हेर्नुस् ओभर एन्फोर्समेन्ट कन्डिसन भनेको के हो त जति बेलामा स्टिल हैन कंक्रीट फर्स्टमा इन्ली हुन्छ कंक्रीट फर्स्टमा स्ट्रेन चाहिँ तपाईको अल्टिमेट के लिमिटिङ स्ट्रेन पुग्छ भने त्यो भन्नुको मतलब के हो त सेक्सन त सेम गिभन हो सेक्सन सेम गिभन हो भने अब कंक्रीट कम हुने हैन त्यति बेला के हुन सक्छ भने स्टिल बढी हुन सक्छ ब्यालेन्स सेक्सन भन्दा स्टिल बढाइदियो अब स्टिल बढी छ भने त यही कम्पेरिजनमा स्टिल यहाँ हामीले बढाइदियो भने त यहाँ तपाईको यो पुग्ने बेलामा अल्टिमेट पुग्ने बेलामा स्टिलमा पुगेकै हुँदैन त्यति बेला स्ट्रेन डायग्राम के हुन्छ त भने भन्नाले कंक्रीटमा यो यतिको सेम रह्यो अब स्टिलको यहाँ भन्दा पनि कम भयो र यो स्ट्रेन डायग्राम लिनियर ड्रा गरेर पक्कै पनि अब जीरो स्ट्रेन भनेको तल सर्छ र यो ओभर यसलाई नि हामी ओभर रेनफोर्समेन्ट भन्छौं नामै तपाईको यहाँ हामीले यो अन्डर रेनफोर्स भनेपछि यो अन्डर कंक्रीट भनेको छैनौ रेनफोर्समेन्ट ओभर गर्यो ब्यालेन्स भन्दा डन्डी बढाइदियो भन्नाले यति बेला हामी यसलाई ओभर रेनफोर्समेन्ट सेक्सन भन्छौं र यति बेलाको न्यूट्रल एक्सिस डेप्थ लिमिटिङ भन्दा बढ्न जान्छ यो फिगरबाट मलाई लाग्छ तपाईहरुलाई अब बुझ्नलाई केही पनि गाह्रो छैन र यही फिगरमा हेर्नु भने तपाईको कंक्रीटको स्ट्रेन भनेको ECL भनेको स्ट्रेन इन कंक्रीट एट यील्डिङ र यो भनेको EST भनेको यील्डिङ भन्दा कम हुन्छ रेनफोर्समेन्ट बढी भयो भने अब यो अन्डर एन्फोर्समेन्टकै यो डायग्राम मैले एकैचोटी देखाउँदाखेरि तिनटैको एक्सप्लेन गरिदिए अब अन्डर एन्फोर्समेन्टकै अलिकति म्याथमेटिकली देखाउनु पर्दाखेरि हेर्नुस् त यही सिचुएसनबाट यो अन्डर रेनफोर्समेन्ट हो नि त XU इज लेस देन XU लिमिटिङ भन्नाले XU by D इज अल्सो लेस देन XU लिमिटिङ by D अब यति बेला यो सिचुएसन भयो भने डन्डी तपाईको कम छ भने यति बेला अब XU को भ्यालु निकाल्ने कसरी त यो तपाईको के भन्छ न्यूट्रल एक्सिस डेप्थ कसरी निकाल्ने भने अब यसको लागि हामी के गर्छौं भने फर्मुला अझै पनि यो सेक्सन त ब्यालेन्स छ मोमेन्ट एउटा मोमेन्टलाई रेजिस्ट गरिरहेको छ भने यति बेला पनि तपाईको यति बेलाको स्ट्रेस डायग्राममा छुट्टै हुन्छ मैले यहाँ देखाइन न्यूट्रल एक्सिसबाट फेरि कंक्रीटको स्ट्रेस हुन्छ यहाँ अर्को स्ट्रेस हुन्छ र त्यही सेक्सनमा तपाईले एउटै मोमेन्टमा एउटै सेक्सनमा तपाईको जहिले पनि स्ट्रक्चर फर्स्टमा पनि याद गर्नु भएको होला एउटै सेक्सनमा कम्प्रेसन फोर्स र टेन्सन फोर्स जहिले पनि इक्वल हुन्छ चाहे त्यो अन्डर एन्फोर्समेन्ट होस् अथवा ब्यालेन्स होस् अथवा ओभर एन्फोर्स सेक्सन होस् भन्नाले हामीले XU can be determined by the equating tension and compression forces that is C equal to T compression forces भनेकै अब यतापट्टिको यो प्याराबोलिक कर्व यहाँ आए पनि जहाँ आए पनि त्यसको एरियाको लागि एजुम्सनमै हामीले के भनेको छ भने 0.36 XU times B र स्टिलको टेन्सन फोर्स भनेको यसको तपाईको स्टिलको FY छ भने 87% मात्र लिन्छौं र स्टिलको त्यो सबै एजुम्सनमा आइसकेको छ भन्नाले 0.87 FY स्ट्रेस भयो र एरिया अफ स्टिल र यहाँबाट हामीले XU by D चाहिँ निकाल्न सक्छौं अन्डर एन्फोर्समेन्टको केसमा अब यो निकालिसकेपछि यो ओभर एन्फोर्समेन्टको सेक्सन जुनसुकैमा पनि यसरी निकाल्न सक्छौं तर ब्यालेन्स सेक्सनमा यसरी हजुर हामीले न्यूट्रल एक्सिस डेप्थ निकालेका छौं नि हजुर त्यो चाहिँ निकाल्न चाहिँ किन निकालेको त्यसको इम्पोर्टेन्स चाहिँ के भएर निकालेको हो
हेर्दै जानुस् न इम्पोर्टेन्स डिजाइनकै लागि अन्डर एन्फोर्समेन्ट डिजाइन गर्ने बेलामा तपाईलाई चाहिन्छ यो चीजहरु अथवा यसैले तपाईले अन्डर एन्फोर्समेन्टको फर्मुलाहरु जेनेरेट हुँदैछ त्यसको मोमेन्ट क्यापासिटी अन्डर एन्फोर्समेन्ट डिजाइन गर्नलाई मोमेन्ट क्यापासिटीहरु कसरी हुन्छ यही फर्मुला अहिले लगत्तै यसको युज भएको छ हेर्नुस् न अथवा कहिलेकाहीँ प्रब्लममै तपाईको सोध्न सक्छ न्यूट्रल एक्सिस डेप्थ के हो त यसको निकाल्न भनेर तपाईले यसरी निकाल्नु पर्ने हुन्छ यो फर्मुला त्यहाँबाट पनि त्यहाँ पनि युज हुन्छ है हुन्छ and यति बेला तपाईको and moment of resistance of the section in this case is given by moment of resistance यहाँ mu भनेको under enforcement हो स्टील तपाईको यील्डिङ गइसकेको छ भने स्टील को मैक्सिमम स्ट्रेस लिन सक्छ 0.87 fy कंक्रीट यील्डिङ मा पुगेको छैन भने कंक्रीट को मैक्सिमम स्ट्रेस नहुन सक्छ यति बेला त्यही हिसाबले हामीले के भन्यो भने यति बेला अब हामीले अंडर एन्फोर्समेन्ट छ स्टील पहिला यील्डिङ भएको छ भने स्टील को मैक्सिमम स्ट्रेस र लिभर आर्म लिएर यसको मोमेन्ट क्यापासिटी निकाल्छौं अथवा मोमेन्ट अफ रेजिस्टेन्स अफ दैट सेक्सन भन्नाले स्टील को टी फोर्स भनेकै मैक्सिमम स्ट्रेस 0.87 FYAST जुन कि यहाँ पनि युज गरेका छौं टोटल टेन्साइल फोर्स इन्टु जेड भनेको लिभर आर्म यही फिगरबाट हेर्नु छ लिभर आर्म भनेको के भयो त अथवा यही फिगरबाट जेड भनेको के हो त जुनसुकैबाट हेरे पनि अब यहाँ एक्स लिमिटिङ छ भने एक्स लिमिटिङ नआएर यो जेड भनेको के हो त टोटल डी माइनस 0.42 XU मात्रै हुन्छ अन्डर एन्फोर्समेन्ट अब लिमिटिङ हुँदैन किनभने यहाँको लागि त त्यो यसको आफ्नै कर्वको चाहिँ 0.42 XU हुन्छ त्यही हिसाबले हामीले लिभर आर्म भनेको डी माइनस 0.42 XU राख्यौं अब यो ब्यालेन्स सेक्सन छैन त्यही भएर यसको XU राख्यौं र यसैलाई इलोबरेट गर्यो हेर्नुस् त AST यहाँ मैले यहाँबाट डी एउटा कमन लिदिए 0.42 XU/d अब यो XU/d को भ्यालु यहाँबाट राखे फेरि है यहाँबाट राखेपछि 0.87 FYASTD 1 - 0.40 र माथिबाट यो भ्यालु राखेपछि यसपछि तपाईले 0.42 * 0.87 डिवाइड बाइ 0.36 यो सबैको मल्टिप्लिकेसन अथवा यसको भ्यालु एप्रोक्स 1 आउँछ त्यो भनेकै तपाईको अब यो अन्डर एन्फोर्स सेक्सनको मोमेन्ट क्यापासिटी अथवा मोमेन्ट अफ रेजिस्टेन्स भनेको 0.87 FYASTD के रे ब्र्याकेटमा 1 - FYAST डिवाइड बाइ BDFCK B भनेको सेक्सनको विड्थ हो है यहाँ नदेखाए पनि यहाँ देखि यहाँको विड्थ हो सेक्सनको अथवा यो फोर्स लिरा पनि तपाईको यो टोटल स्ट्रेस भयो भने अब के यो यति चाहिँ स्ट्रेस हुन्छ यो भनेको तपाईको डेप्थ भयो यो भनेको विड्थ भयो त्यो हिसाबले यसरी तपाईको यो बी पनि फर्मुलामा चाहिँ आउँछ र यसैलाई हामीले रिप्रेजेन्ट गर्नलाई जनरलाइज रिप्रेजेन्टेसन गरिरहेको छु है यसलाई मैले के गरे भने mu = RBD² कुनै पनि सेक्सनको हामीलाई विड्थ थाहा हुन सक्छ र इफेक्टिभ डेप्थ थाहा हुन सक्छ भने सोझै मोमेन्ट अफ रेजिस्टेन्स भनेको RBD² जहाँ भनेको R भनेको के हुन्छ भने यसैमा हामीले BD² यो D पनि राख्यौं र अर्को BD पनि कमन लियो भने के हुन्छ त हेर्नुस् त अर्को BD पनि राख्यो भने 0.87 FYAST जस्ताको तस्तै रह्यो और यो BD एउटा बाहिर ल्यायो भने यहाँ AST बाइ फेरि यहाँ तल BD गरेछु मैले अनि ब्र्याकेटमा 1 - FYAST बाइ BDFCK जस्ताको तस्तै भन्नाले यो सबै भनेको R भयो भने RBD² यो भनेको तपाईको मोमेन्ट अफ रेजिस्टेन्स भनेको अथवा एउटा यो R भ्यालु सेक्सन डिजाइनरको लागि हामीले एउटा यो कोफिसिएन्ट भन्न सक्छौं अथवा कन्स्टेन्ट एउटा गिवन सेक्सनको लागि गिवन स्टीलको लागि यो एउटा कन्स्टेन्ट भ्यालु हुन सक्छ अथवा यो जनरलाइज फर्मुलाको रूपमा बुझ्दाखेरि सेक्सन 2 के रे अब केस 2 मा हाम्रो टाइम सिधिएको छ तर तै पनि म 5-10 मिनेट लिन्छु है यति चाहिँ सिध्याउ यो अस्ति गरिसकेकै चीज हो एकैछिनमा सकिन्छ है R को भ्यालु दिएको हुन्छ सर R को भ्यालु दिएको हुँदैन प्रब्लमहरु गर्दाखेरि तपाईले बुझ्नुहुन्छ होला त्यति बेला हामी एक्जाम्पल गरौँला कहाँ दिए R को भ्यालु दिँदैन R को भ्यालु दिँदैन डिजाइनको स्टेपमा म तपाईहरुलाई बुझाउँछु कसरी गर्ने भने हजुर सर जस्तै यो बिल्डिङहरुमा चाहिँ यो स्टील रिइन्फोर्समेन्टको फेलियर भयो भने चाहिँ त्यो एबेन्डन नै गर्छ कि त्यसको मेन्टेनेन्स हुन्छ कसको जस्तै यो फर्स्टमा डक्टाइल फेलियर भयो भने चाहिँ बिल्डिङहरु एबेन्डन गर्छ कि छोड्दिन्छ कि त्यसको मेन्टेनेन्स भएर फेरि बस्न थाल्छ त्यसमा फेल भइसकेको स्ट्रक्चरलाई त हामीले अब त्यसलाई मेन्टेनेन्स गर्नै सक्दैनौं फेलै भइसकेकोलाई सामान्य किसिमका तपाईको रिपेयर गर्नुपर्ने चीजहरु जो मेन्टेनेन्स कसलाई गर्छ भने
जुन कि स्ट्रेन्थबाटै फेल नभएको चिज हुन सक्छ, साना साना क्र्याकहरू छ भने त्यसको लागि गर्न सक्छौ। फेलै भइसकेको त त्यो फेल भइसकेको भने त भत्किसक्यो त्यो। त्यसलाई एक्स्ट्रा स्ट्रेन्थेनिङ रेट्रोफिटहरू पनि गर्न सकिन्छ सिचुएसन हेरेर, त्यो पछिको कुरो हो है। अच्छा अब बाइलेन्स सेक्सन सुरुमै आइसक्यो, यसलाई धेरै डिस्क्राइब गर्न नपर्ला, सुरुमै आइसक्यो। म यसलाई अलिकति फास्टै गएँ। रेन्फोर्समेन्ट कङ्क्रिट बोथ विल अन्डरगो द लिमिटेड स्टेट अफ स्ट्रेन्थ साइमल्टेनियसली, द्याट इज यो लिमिटिङ केस हो। फेलर क्यानट बी प्रेडिक्टेड एक्ज्याक्टली, द्याट इज ब्रिटर अर डक्टाइल अर रेन्फोर्समेन्ट अर कङ्क्रिट। र दुईटै एकैचोटि हुनु भनेको कुन पहिला फेल हुन्छ भने जति सुकै एकैचोटि भने पनि तपाईँको कहीँ न कहीँ केही कमजोरीले कुनै न कुनै फेरि फेलै भयो भने त एउटा चाहिँ फर्स्टमा फेल हुन्छ। र यति बेला हामीले थ्योरेटिकली के भन्छौँ भने कुन चाहिँ पहिला फेल हुन्छ हामी प्रेडिक्टै गर्न सक्दैनौँ, किनभने भ्यालुले दुईटैलाई इक्वल देखायो। त्यही भएर मैले प्रेडिक्ट गर्न सकिँदैन कुन चाहिँ पहिला फेल हुन्छ। कुन चाहिँ पहिला फेल हुन्छ भन्नाले अब ब्रिटल हुन्छ कि डक्टाइल हुन्छ त्यो पनि प्रिडिक्ट गर्न सकिँदैन बाइलेन्स सेक्सनमा। द नेम बाइलेन्स सेक्सन द्याट इज द बोथ रेन्फोर्समेन्ट एन्ड कङ्क्रिट इन बाइलेन्स स्टेट सो द्याट द बोथ विल अन्डरगो द साइमल्टेनियसली फेलर। र यसलाई पनि इक्जाममा विद्यार्थीहरूले कस्तो लेखेको पाएको थियो भने दुईटै चाहिँ बराबर छ अरे, त्यो लेख्नु पर्दैन, त्यो गलत हो। दुईटै चाहिँ साइमल्टेनियस फेलरको स्टेजमा छ, यसरी ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ है। त्यो भनेकै हामीले जुन अघिको एक्जामसम्म गऱ्यौँ एक्सयु भनेको एक्सयु लिमिटिङ र एक्सयु लिमिटिङको फर्मुला अघि हामी जुन निकालिसकेको छौँ त्यही लेखेँ। र यो भनेको जहिले पनि अब कन्स्टेन्ट जुन चाहिँ स्टिलको ग्रेडमा मात्रै फरक हुन्छ, मेम्बरको साइज एन्ड सेपमा डिपेन्ड हुँदैन, स्टिलको ग्रेडमा मात्रै डिपेन्ड हुन्छ। यो पहिल्यै डिराइभ भइसकेको कुरो हो। 250 को लागि 0.53, 415 ग्रेडको लागि 0.48 र 500 ग्रेडको लागि 0.46। र यति बेला मोमेन्ट अफ रेजिस्टेन्स निकाल्न पर्यो भने अब हेर्नुहोस् है, यति बेला मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्यो भने हामी आइदर टेन्साइल अथवा कम्प्रेसिभ जुनसुकै फोर्स लिन सक्छौँ, थ्योरेटिकली अथवा बेसिकली जुनसुकै लिन सक्छौँ। तर हेर्नुहोस् त फेरि पनि टेन्साइल लियो भने हाम्रो फर्मुला के हुन्छ भने अघि जस्तै 0.87 FY सेम यही प्रोसिड्युर हुन जान्छ। एक्सयु को भ्यालु टेन्साइलबाट लियो भने एक्सयु बाइ लिमिटेडको भ्यालु पनि यही हुन जान्छ भन्नाले फर्मुलामा खासै फेरि फरक आउँदैन। त यो फर्मुलाले केही पनि हामीलाई नोन दिँदैन, फेरि पनि यसलाई डिटेलमा जानुपर्ने हुन्छ। एरिया अफ स्टिल कति हो थाहा हुँदैन, सेक्सनको चिजहरू थाहा हुँदैन भन्नाले यसलाई अब यो एक्सक्लुड गरेर कम्प्रेसन फोर्सबाट हेर्नुहोस्, यसले एउटा अब एट्र्याक्टिभ फर्मुला दिन्छ हामीलाई पछि सेक्सनहरूको जान्नलाई बुझ्नलाई। अब त्यो भनेको के हो त हेर्नुहोस् त, अब यो ब्यालेन्स सेक्सनमा हामीले C इन्टु J कम्प्रेसनबाट गऱ्यो भने कम्प्रेसिभ फोर्स 0.36 FCK XULB र यो लिभर आर्म गऱ्यो भने यो अब लिमिटिङ नै लिनु पर्यो यति बेला त। र यो त्यसो भयो भने MU लिमिटिङ मोमेन्ट भनेको अब यसैलाई मैले के गरेँ 0.36 FCK XUL बाइ D गरेँ, यहाँ पनि डिभाइड बाइ D गरिदिएँ र यहाँ पनि तपाईँको यहाँबाट पनि एउटा D कमन लिदियो भने टोटल D स्क्वायर र यो B गरेर BD स्क्वायरलाई लास्टमा राखेँ र यहाँ चाहिँ तपाईँको D कमन लिदिएपछि 1 - 0.42 XUL बाइ D है। अब यो आइसकेपछि हेर्नुहोस् त, अब यो मैले कम्प्रेसनबाट जुन लिए ब्यालेन्स क्यापासिटी यसमा हेर्नुहोस् त, यो BD स्क्वायरले अघि जस्तै MU लिमिटिङलाई अघि R भनेपछि यो लिमिटिङ केस भएको मैले R लिमिटिङ भने अथवा RLIM अथवा सिम्पली RL पनि कहिले लेखेको हुन सक्छ। BD स्क्वायर जहाँ R लिमिटिङ भनेको 0.36 FCK XU बाइ LD र यो 0.42 फेरि अब यो XU बाइ LD भनेको त कन्स्टेन्ट हो नि त एउटा पार्टिकल स्टिल ग्रेडको लागि। कुनै स्टिल ग्रेड हामीले पहिले फिक्स गर्यो भने त यो भ्यालु कन्स्टेन्ट। र अब अर्को भनेको फ्याक्टर के छ भने त FCK कङ्क्रिट ग्रेड पनि फिक्स गर्यो भने त यसबाट एउटा यस्तो फर्मुला आउँछ जुन कि मेम्बर साइज र सेक्सनसँग डिपेन्ड नगरिकन एउटा फर्मुला आउन जान्छ RU लिमिटिङको लागि, जुन कि हेर्नुहोस् त यसमा अब हामीले XU लिमिटिङ बाइ D हरेक स्टिल ग्रेडको लागि राख्यो भने त 250 को लागि राख्यो भने कति 0.48 राख्नुपर्ने हुन सक्छ, त्यही होला नि हैन। 250 को लागि 0.53 राख्यो भने यो बाँकी भ्यालु भनेको यो RU लिमिटिङ भ्यालु भनेको 0.149 FCK एप्रोक्स आउँछ। त्यस्तै 415 ग्रेडको लागि XU बाइ L को भ्यालु हामीले 0.48 राख्यो भने यो RU लिमिटिङको भ्यालु 0.138 FCK आउँछ। त्यस्तै यसको लागि 500 ग्रेडको लागि यो XU लिमिटिङ बाइ D को भ्यालु 0.46 राख्यो भने यसको भ्यालु के हुन्छ लिमिटिङको भ्यालु हुन जान्छ भने 0.133 FCK।
भन्नाले ब्यालेन्स कन्डिसनमा अथवा ब्यालेन्स मोमेन्ट क्यापासिटी भनेको कुनै पनि सेक्सनको यो तीनटा फर्मुला पनि अब यो तीनटा त मैले अघि सम्झिन भने थिएँ सँगसँगै डिफरेन्ट ग्रेडको लागि यो तीनटा फर्मुला पनि अब सम्झिनु पर्ने भयो तपाईहरुले। अब लास्ट सिचुएसन भनेको मैले के भने अब रेनफोर्स यो डिफाइन मात्रै गर्छौं। अर्को क्लास सुरु भइसक्यो। अर्को क्लास सुरु हुन लागेछ ठ्याक्कै सरले लिंक पठाइसक्नु अब जोइन भयो भनेर सर। ल 2 मिनेट मात्र यसमा केही पनि छैन यसपछि तपाईहरु आफै हेर्नु होला। यसमा डेरिभेसन छैन डिफाइन मात्रै अघि भनिसकेकै पनि हो तर concrete will go undergo limited state of strain that is concrete will fail first है अथवा concrete will fail when the which will be brittle failure hence should be avoided in RCC design brittle failure avoid गर्नुपर्छ किनभने झाकझुक हुन्छ र यसमा केही थाहा हुँदैन त्यही भएर यसलाई हामी एभोइड गर्नुपर्छ। यस्तो ओभर रेनफोर्समेन्ट सेक्सन डिजाइन नै गर्नु हुँदैन। नामै ओभर रेनफोर्समेन्ट किन भन्यो भने बिकज द रेनफोर्समेन्ट फर द गिवन सेक्सन इज मोर देन दैट अफ reinforcement in balance section for the same given section and hence the concrete will start yielding first र यति बेला के हुन जान्छ अघिको फिगरमा पनि मैले भनेको थिएँ तपाईको यो न्यूट्रल एक्सिस डेप्थ चाहिँ लिमिटिङ भन्दा बढी हुन्छ तर यो शुड बी अभोइडेड यसको लागि हामी डिजाइन दैट इज सेक्सन शुड बी रिडिजाइन विथ द अदर डाइमेन्सन। यस्तो आयो भने हामीले सेक्सनको अरु नै सेक्सनको साइज बढाउने अथवा के गर्ने तर अन्डर रेनफोर्समेन्ट डिजाइन गर्नुपर्छ। ब्यालेन्स पनि कहिले एक्ज्याक्टली डिजाइन गर्न सक्दैनौ डिजाइन जहिले पनि भनेको हामीले अन्डर रेनफोर्समेन्ट डिजाइन गर्नुपर्ने हुन सक्छ। अब आजको अब डिस्कसन धेरै भयो तर अल्टिमेटली हामी अगाडि बढ्न सकेनौ तर त्यही पनि धेरै कुरो बुझ्नु भएको होला आशा छ। अब तपाईहरु यही हिसाबले अब यसपछि अगाडिको लेक्चरमा हामी छुट्टै चाहिँ बढ्छौं। ल आजलाई चाहिँ यति गरौँ है।